नेशनल न्यूज टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्दै आजको यो बसाइमा पनि उपस्थित भएका छौँ र हामीले चाहिँ तिहारको देउसी भैलो नेपालभित्र मात्रै हुन्छ भन्ने सोच्छौँ तर सुगौली सन्धिभन्दा पहिलेको नेपालभित्र पनि यो देउसी भैलोहरू सञ्चालन गरिन्छन्। विभिन्न राज्यहरू उत्तराखण्ड त्यसैगरी हिमाचल लगायतका विभिन्न क्षेत्रहरू सिक्किम दार्जिलिङ लगायतका क्षेत्रहरूमा पनि यो कार्यक्रमहरू रहन्छन्। त्यहाँ पनि नेपाली परम्पराहरू नेपाली संस्कृति झल्किने खालका नाचगानहरू हुने गर्दछन्, देउसी भैलो हुने गर्दछन् र यसै अन्तर्गत हामीले ग्रेटर नेपालको अभिन्न अङ्ग अलिपुरद्वारमा रहेको कालचिनी भन्ने स्थानमा खेलिएको देउसी भैलो तपाईँको माझमा प्रस्तुत गर्न लागिराखेका छौँ। कालचिनीको बारेमा तपाईँलाई अझ धेरै जानकारी चाहिएमा हामीलाई कमेन्ट गर्नुहोला, हामी तपाईँलाई यो बारेमा पनि बताउने छौँ। दर्शकवृन्द, तपाईँलाई यो भिडियो हेरिसकेपछि आजको भिडियो कस्तो लाग्यो त? कृपया लाइक, कमेन्ट र सेयर गरेर धेरै नेपाली समक्ष पुर्याउन नभुल्नुहोला। नेपालमा मात्र होइन, नेपालभन्दा बाहिर जुन सुगौली सन्धिमा गुमेको नेपाल थियो त्यो क्षेत्रमा पनि देउसी भैलो लगायत नेपाली परम्परा झल्किने खालका विभिन्न कार्यक्रमहरू हुँदै आएका छन्।